मलाई के बताउनुहोस् भन्दाखेरि एमसिसी साँच्चिकै खराब ए... हो त गलत हो त यो परियोजना नेपाल र नेपालको हितमा छँदै छैन त यो फिर्ता पठाउनै पर्ने अवस्थामा हो त यस्तो हो अमेरिका जस्तै अमेरिका लगायतका सबै विकसित मुलुकहरूले पाँच सय वर्षसम्म तेस्रो विश्वका मुलुकहरूलाई उपनिवेश बनाएर राखे तेस बापत संयुक्त राष्ट्रसँगमा बहस हुँदाखेरि के भयो भने तपाईँहरूले हिजो जुन ढङ्गले यो तेस्रो विश्वका मुलकहरूबाट चाहिँ नि दोहन गर्ने काम गर्नुभएको छ यसको सट्टा अब तपाईँहरूले उनीहरूको विकासका निम्ति तपाईँहरूको जिडिपीको जिरो पोइन्ट सात प्रतिशत चाहिँ नि हरेक वर्ष उनीहरूलाई अनुदान दिनुपर्छ भनेर संयुक्त राष्ट्रसङ्घले एउटा नीति पास गरेको छ हो यो नीति अनुरूप पनि यी विकसित मुलुकहरूले हाम्रा जस्ता देशहरूलाई दिनुपर्छ हामीले पाउने हाम्रो हकको कुरा हो यो हकको कुरा हो त्यस कारणले अमेरिकाबाट हामीले नलिने भन्ने त कुरै छैन नि अमेरिकाबाट लिनुपर्छ नेपालले लिने पाउने यो अमा नेपालको हकको कुरा हो तर हामीलाई विभिन्न खालका शर्तहरू झुन्ड्याएर होइन समानताका साथमा सम्मानपूर्वक तपाईँहरूलाई हामीले यस कुरामा सहयोग गऱ्यौँ भने अमेरिका जिन्दाबाद भनिहाल्छौँ नि नेपाली ने ने जनताले